The feast of Passover. अनि हामीले बिहान लेवी व्यवस्था किताबबाट लेवी किताब 23 अध्यायदेखि 4 सम्म हामीले पढ्यौँ, जो चाहिँ त्यहाँनिर चाडहरूको बारेमा बताइएको थियो। And Lord also in the later on in the Bible study that was spoken to us through the life of Abraham, how to live in the Lord with the faith in this uncertain world. अनि प्रभु हामीलाई आज दिस मध्याह्नको समयमा अब्राहम अनि उन विश्वासको बारेमा आज यो वर्तमान समयमा हामी विश्वासमा कसरी जिउनु पर्छ भन्ने कुरा लिएर तपाईँ To this place, and it is called the Patmos. अनि ऐतिहासिक तौरले तपाईँ हामीसँग बात गर्नुभएको छ। आज दिउँसो अपराह्नमा हामीसँग प्रभु यसरी यहाँको जो पनि स्थानीय सङ्गति छ यस सेवाकाईको सन्दर्भमा तपाईँले यहाँको नामाकरण गर्नुभयो, जुन चाहिँ पात्मोस भनिकन हामीलाई दिनुभएको छ। Lord, thank you for the revelation that was given to, Lord, the disciple John in the Isle of Patmos. प्रभु तपाईँले कसरी आफ्नो चेला योहन्नालाई त्यो टापु पात्मोस भन्ने टापुमा तपाईँले जो दर्शन दिनुभयो यसको लागि हामी तपाईँलाई धन्यवाद मान्छौँ। Same means and revelations in this place. हामी यहाँ भयो भने भित्र बस्नेले मास्क लगाउने ल, किन भन्दाखेरि चाहिँ अब मान्छेको भिडभाड भएको हुनाले हाम्रोसम्म यो कमरा चाहिँ सानो छ, त्यही भएर हुन सक्यो भने बोल्ने मान्छेले त मास्क लगाउँदाखेरि अलिकति समस्या हुन्छ होला, तर भित्र बस्दाखेरि चाहिँ हामीले मास्क लगाउनुहोस् ल। अब हामी भन्न सक्दैनौँ, अब यो जिन हो, भाइरस कोसँग हुन्छ, कसैको चाहिँ क्षमता सानो हुन्छ, कसैको चाहिँ अब हुँदैन। अब यसलाई त्यही भएको हुनाले अब लगाउँदाखेरि आफ्नो सुरक्षा नै हुन्छ, हामीले अरूलाई पनि सुरक्षा दिन सक्छौँ। हुन्छ, हामी त्यही बिहान जो पढिरहेको थियौँ। सो मे आई प्लिज रिक्वेस्ट यु डियर ब्रदर एन्ड सिस्टर्स, while we stay in the cozy room, better to wear the mask would be beneficial for ourselves and others also. Okay, please turn with me book of Leviticus chapter 23, which we have been reading this morning. We'll continue to on it. हामीले आज बिहान पढिरहेका थियौँ लेवीको किताब 23 अध्याय। त्यसैलाई नै हाम्रो पारिवारिक सेवाको सन्दर्भमा हामी अगाडि बढाउनेछौँ। लेवीको किताब 23 अध्यायको हामी अहिले 1, 2, 3 पदलाई कसैले पाउनुभएको खण्डमा पढिदिनु होस्। लेवीको किताब 23 अध्यायको 1, 2, 3 पदलाई। अनि परमप्रभुले मोसालाई यसो भन्नुभयो, इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, परमप्रभुका चाडहरू जो तिमीहरूले पवित्र सभाहरू हुन् भनी घोषणा गर्नुपर्छ, मेरा चाडहरू यिनै हुन्। 6 दिनसम्म काम गरियोस्, तर 7औं दिन चाहिँ विश्राम दिन एउटा पवित्र सभा हो। यस दिन तिमीहरूले कुनै काम नगर्नु, तिमीहरूका सबै वासस्थानहरूमा यो परमप्रभुको विश्राम दिन हो। हस्, धन्यवाद छ। हामी प्रभुसँग सहायताको लागि प्रार्थना गर्नेछौँ। So we'll ask help from the God. हुन्छ, यत्तिकै हामी प्रार्थना गरौँ ल। हाम्रा प्रेमी विश्वासयोग्य र पवित्र परमेश्वर, हामी तपाईँको चरणमा बडो दिनता अनि नम्रतासहित हामी झुक्याउँछौँ। प्रभु, तपाईँले कसरीकन यहाँ पोर्चुगल भन्ने जग्गामा, प्रभुजी युरोपमा तपाईँले आफ्नो मुठीभरका लोकहरूलाई ल्याउनु भयो। प्रभुजी एउटा बहुउद्देश्य राखिकन अनि तपाईँले आफ्नो प्रभुजी मण्डली, तपाईँको आफ्नो प्रभुजी एउटा सङ्गति, एउटा प्रभुजी तपाईँले सुरुवात गर्नुभयो। कसैको सीमित कमराबाट प्रभु यो सेवा सुरु भयो। अनि प्रभु तपाईँले आफ्ना लोकहरूलाई, हाम्रा प्रिय भाइहरूलाई तपाईँले ल्याउनु भयो। कालान्तरमा हाम्रो भाइ जोनीलाई, हाम्रो भाइ रुबेनलाई, हाम्रो भाइ बिबीलाई अनि हाम्रो भाइ अल्बर्टलाई
यसै गरिकन प्रभु हाम्रा दिदीबहिनीहरूलाई पनि तपाईँले यस मुलुकमा ल्याउनु भयो अनि हाम्रा प्रिय भाइहरूलाई पनि धेरैलाई तपाईँले प्रभुजी ल्याउनु भयो कामको सिलसिलामा। प्रभु हामी धन्यवादी छौँ प्यारे पिता। अनि यहाँहरूले परिश्रम मेहनत गरे अनि यहाँहरूको परिश्रम र मेहनतमा पनि हामीलाई प्रवेश गर्ने सौभाग्य दिनुभयो। हामी तपाईँको नाउँको बढाइ गर्छौँ प्रभु। धन्यवाद छ प्रभु। अब हामी तपाईँको खुनले किनेका तपाईँको लोकहरू हामी भेला भएका छौँ। आज तपाईँले यस जग्गाको आज यो सेवाकाईको नामाकरण पनि तपाईँले गर्नुभयो प्रभु। तपाईँले आफू पृथ्वीमा कन्या मरियमको कोखमा जन्मनुभन्दा अगाडि नै तपाईँले स्वर्गबाट नाम पठाइदिनु भयो प्रभुजी। अनि तपाईँको नाम येशू ख्रीष्ट यानि कि इम्मानुएल राखिनेछ भनेर तपाईँले भन्नुभयो प्रभु। त्यसै गरिकन प्रभु यहाँको मण्डली जन्मिनु बाँकी छ। अब मण्डलीको नयाँ जन्म हुनेछ। मण्डली एउटा जीवित प्राणी हो प्रभुजी, लिभिङ एउटा अर्गेनिजम हो। त्यसैले प्रभु आफ्नो नाम तपाईँले दिनुभएको छ। हामी तपाईँको नाउँको बढाइ गर्छौँ प्रभु। आज यसरी हामीलाई पनि दुई भाइलाई तपाईँले बेलायतबाट सकुशल ल्याउनु भयो। महामारीको समयमा पनि धेरै प्रकारका अवरोधहरू बाधाहरू हुँदाहुँदै पनि सबै बाधाहरूलाई छिचोलेर आइपुग्नको लागि सहायता गर्नुभयो। यहाँ हामीले प्रिय हाम्रा भाइ बहिनीहरूलाई भेट्न पायौँ। यहाँहरूले हामीलाई भव्य स्वागत गर्नुभयो। हामी एउटा गधाको गधाको बच्चा जस्तो मान्छे प्रभुजी। हामीमा कुनै प्रकारको असल कुराहरू छैन। ममा त झन् छँदै छैन प्रभु। म एउटा पापी, अधर्मी, बैगुनी, अटेरी, बागी, एउटा आडम्बरी मान्छे प्रभुजी। मेरो सबै प्रकारको भुल दोषलाई, मेरो अवगुणलाई, मेरो सबै पाप अधर्मलाई बडो इमानपूर्वक मानिलिँदछु प्रभु। तपाईँको रगतले मलाई धुनुहोस्, शुद्ध पवित्र गर्नुहोस्। हे प्यारे पिता, तपाईँसँग विनम्र प्रार्थना छ। अनि प्रभु यहाँका प्रिय भाइ बहिनीहरूसँग मिलेर सङ्गति गर्ने सौभाग्य दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारे पिता। अनि प्रभुजी बिहानदेखि तपाईँले अहिलेसम्म हामीलाई बहुताइको आशिष दिनुभएको छ। अब यो साँझको पारिवारिक सेवाको लगावमा हामी जुटेका छौँ। कतिलाई फेरि तपाईँले नयाँ गरिकन ल्याउनु भयो प्रभुजी। हामी तपाईँको नाउँको बढाइ गर्छौँ। कतिले कामको कारणले बिहानको दिउँसोको सेवा एटेन्ड गर्नु सकेन, तथापि तपाईँले यो साँझको सेवामा ल्याउनु भयो। हामी तपाईँको नाउँको बढाइ गर्छौँ। कति हाम्रा प्रिय भाइ बहिनीहरू आउन सकेनन्, ड्युटीमा परिगए प्रभु, टाढा भएको कारणले आउन सकेनन्। कतिले ट्रान्सपोर्टेसन पाउन सकेनन्। कतिले प्रभु आफैलाई प्रभु अरू संसारका कुराहरूमा इन्ट्याङ्गल गरेको हुनाले उनीहरू भटी बागी भएर आउन सकेनन् प्रभु। उनीहरूको साथमा पनि तपाईँ हुनुहोस्, बात गर्नुहोस्। हाम्रो भाइ जोनीलाई हामी स्मरण गर्छौँ। हाम्रो भाइ जोनीको साथमा पनि तपाईँ रहनुहोस् प्यारे पिता। तपाईँसँग हाम्रो विनम्र प्रार्थना छ। हाम्रो बेनिफिटको लागि, हाम्रो फाइदाको लागि, हाम्रो शरीरका प्रभुजी आज आवश्यकताका लागि कतिले किचनमा भान्सामा काम गरिरहेको छ। यहाँहरूको त प्रभुजी सुधिराख्नुहोस्। तपाईँले भारी आश दिनुहोस्। तपाईँसँग हाम्रो प्रार्थना छ। कति भाइ बहिनीहरू प्रभुजी उनीहरू फर्केर गइसके ड्युटी भएको हुनाले उनीहरूको साथमा पनि तपाईँ हुनुहोस्। तपाईँसँग हाम्रो विनम्र प्रार्थना छ प्यारे पिता। हामी धन्यवाद दिन्छौँ। तपाईँले हाम्रा भाइहरूलाई यसरी गान भजनको लागि तयारी गर्नुभयो। हामी तपाईँको नाउँको बढाइ गर्छौँ प्रभु। अब प्रभुजी हामीले जो पोर्सन पढेर गएका छौँ लेवीको किताब 23 अध्यायमा प्रभु, अब यसबाट तपाईँले हामीसँग बात गर्नुहोस्। तपाईँ हामीसँग बोल्नुहोस्। म बोल्ने होइन, तर तपाईँले भन्नुभएको छ तमा भइकन म बोल्नेछु पिताका आत्मा भनेर तपाईँले भन्नुभएको वचनलाई पुरा गर्नुहोस्। त बोल्ने होइनस् तर म बोल्नेछु भन्नुभएको छ। हाम्रो आवश्यकतालाई तपाईँले पुरा गर्नुहोस्। यहाँहरूको बहुमुखी आवश्यकतालाई, व्यक्तिगत आवश्यकतालाई, पारिवारिक आवश्यकतालाई तपाईँले पुरा गर्नुहोस्। तपाईँसँग हाम्रो प्रार्थना छ। क्षुद्रलाई क्रुसको पछाडि लुकाउनुहोस्। तपाईँ आफै देखा पर्नुहोस्। हे प्रभु येशू, तपाईँसँग हाम्रो विनम्र प्रार्थना छ। तपाईँ मण्डलीका शिर होइबक्सनुहुन्छ। तपाईँको शिरत्व राजत्व प्रभुत्व मुनि हामी आउँदछौँ। शैतानका धेरै धूर्त युक्तिहरू छ, सबै डिस्टर्ब ल्याउने इलिमेन्ट्सहरू छ। यसलाई हामी मण्डली मिलेर बाँध्दछौँ। तपाईँले आफ्नो बसमा अधीनमा राख्नुहोस् प्रभुजी। हाम्रा यत्र तत्र जाने मनलाई तपाईँतिर खिच्नुहोस्। निदाउने यस्तो आलस्य ढिट सबै कुरालाई तपाईँले दूर गर्नुहोस्। तपाईँसँग हाम्रो प्रार्थना छ। हाम्रा प्रिय भाइ बहिनीहरू नेटको द्वारा जडान हुनुभएको छ विभिन्न ठाउँबाट, इजरायलबाट, साइप्रसबाट, अस्ट्रियाबाट, साउदी अरेबियाबाट, बेलायतबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट पनि यहाँहरूको साथमा पनि तपाईँ हुनुहोस्। नेपालबाट प्रभु उहाँलाई नै आशिष दिनुहोस्। प्रार्थना बिन्ती धन्यवादलाई हाम्रा उद्धारकर्ता येशू मसीहको नाममा सुनेर ग्रहण गर्नुहोस्। आमेन। म अब यहाँ नेपालीमा मात्रै बोल्नु पर्ला, भर्स चाहिँ इङ्ग्लिसमा भन्छु। सरी, माफ गर्नु होला ब्रदर।
So if I forgive me brother. So हामीले चाहिँ अहिले यहाँ लेवीको किताब 23 अध्याय पढेर गयौँ। अन्त लेवीको किताब 23 अध्यायमा चाहिँ 7वटा चाडहरूको बारेमा बताएको छ। अहिले संसारले चाहिँ एउटा भव्य चाड मनाइरहेको छ, तर त्यो चाड चाहिँ बाइबलमा छैन, दुःखको कुरा। तर उनीहरू क्रिस्चियन नै हुन् फेरि त्यो चाड मनाउने पनि। त्यो चाड कहाँ सुरु भयो, कसरी सुरु भयो भनेर चाहिँ हामीले अलिकति बिहान त्यसको केही सारांशमा पृष्ठभूमि हामीले हेऱ्यौँ। तपाईले दानियलको पुस्तक पढ्नुभएको खण्डमा चाहिँ दानियलको पुस्तक 2 अध्यायको 35 पदमा एकपल्ट त्यो पद हामी फेरि पढौँ ल। दानियलको पुस्तक 2 अध्यायको 35 पदलाई कृपा गरिकन हजुर कसैले पढ्नुहोस् त। त्यहाँनिर एउटा कुरा बताएको छ, त्यो कुरालाई हामी चाहिँ फेरि रिपिट गर्न चाह्यौँ। किन भन्दाखेरि अब अति हामी बिहान थिएनौँ, त्यसैले त्यो बिहानको परिवारको सेवालाई नै अलिकति हामी क्याचअप गर्छौँ। दानियल 2:35 त्यसपछि फलाम, माटो, हजुर पित्तल, चाँदी र सुनका एकसाथ टुक्रा टुक्रा भए र ग्रीष्म ऋतुका फलाहरूको भुसझैँ भए, अनि हावाले तिनलाई उडाएर लग्यो र ती थोकहरूका निम्ति कुनै ठाउँ पाइएन। अनि जुन ढुङ्गाले त्यस मूर्तिलाई हिर्कायो त्यो ढुङ्गा एउटा ठुलो पहाड बन्यो र सम्पूर्ण पृथ्वीलाई भरिदियो। अच्छा है, ल यता सुन्नुहोस्। अब एकछिन यता ध्यान दिनुहोस् ल। अब अनुहार हेर्नुपर्छ, आई कन्ट्याक्ट भएन नि बुझ्दैन फेरि यस्तो छ कि सुतिहाल्छ मान्छे हो कि भने कहाँ कहाँ सोचेको हुन्छ। त्यो हुनाले आई कन्ट्याक्ट हुनुपर्छ। अच्छा के भयो भन्दाखेरि चाहिँ एउटा ढुङ्गा, दानियलको किताब 2 अध्यायको, अब एकछिन सुन्नुहोस्। अब सुन्यो भने बुझिन्छ ल। ल एकछिन नपल्टाउनुहोस्, भइगयो, अब गइसक्यो समय। दानियलको किताब चाहिँ दानियलको किताब र प्रकाशको किताब एउटै हो। तपाईँले दानियलको किताब खर्लप्पै पढ्नुभयो अनि प्रकाशको किताब पनि पढ्नुभयो भने एउटै कुरा लेखेको छ त्यहाँनिर। त्यहाँ प्रभु येशू मसीहले पृथ्वीमा राज्य गर्नुहुन्छ भन्ने कुरा चाहिँ दानियलको पुस्तकमा लेखेको छ। अनि प्रकाशको किताबमा पनि प्रभु येशू मसीहको राज्यको बारेमा लेखेको छ है। त्यही भएर अब दानियल भविष्यवक्ताले नबुकदनेस्सर राजाले देखेको सपनाको अर्थ बताए। अनि परमेश्वरले नबुकदनेस्सर राजालाई चाहिँ एउटा सपना दिनुभयो। अन्त त्यो सपनाको अर्थ चाहिँ कोही पृथ्वीका साइन्टिस्टहरूले, ज्योतिषीहरूले, विशेषज्ञहरूले, गणित शिक्षामा पोख्त भएकाहरूले पनि त्यो सपनाको अर्थलाई खोल्न सकेनन्। अनि त्यो सपनाको अर्थ चाहिँ सिर्फ स्वर्ग पृथ्वीका मालिकले मात्र खोल्न सक्नुहुन्छ, अरू कसैले नि खोल्न सक्दैन भनेर दानियलले भने। दानियलको पनि घाँटी काटिनेवाला थियो, किनभने नेबुकदनेस्सर राजाले पनि एउटा घोषणा निकालेका थिए, अब सबै मान्छेलाई चाहिँ के गर्नुपर्छ, मार्नुपर्छ भनेर। किन मार्नुपर्छ? किनभने सपनाको अर्थ खोल्न सकेनन्। उसले मोटा मोटा गर्दन यत्रो बनाएर पालेको थियो मान्छेहरू, पैसा दिएर मिठो मिठो खुवाएर दरबारमा। अब तिमीहरूले मेरो सपनाको अर्थ भन्नै सकेनौ, तिमीहरूलाई पालेर के काम भनेर अनि मार्न खोजेको थियो। तर दानियलले भन्यो, दानियल पनि मर्ने भयो। दानियल पनि अब एउटा वाइज मान्छेको सङ्कलनमा आएको छ। दानियललाई पनि दरबारमा ल्याएर खानेकुरा दिएको छ हो। तर दानियलले चाहिँ सानैबाट चाहिँ उसका बाबुआमाले सिकाएको हुनाले मूर्तिलाई चढाएको चिजहरू खाएन उसले। दानियलको किताब 1:3 लेखेको छ। अहिले सुनौ मात्रै। दानियल 1:3 लेखेको छ, दानियलले मनमा चाहिँ एउटा सङ्कल्प गरे, दानियलले चाहिँ एउटा अठोट गरे। त्यो अठोट के हो भन्दाखेरि मूर्तिलाई चढाएको चिजहरू म खाँदिनँ भनेर दानियलले भने। उनले कहाँ सिके यो कुरा भन्दा आफ्नै बाबुआमाले सानैदेखि उनलाई सिकाएका थिए, बुझ्नुभयो नि। अनि दानियलले चाहिँ भने आफूलाई पवित्र सिद्ध राखेको कारण दानियलले सपनाको अर्थ बताउन सके। त्यही भएर प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले संसारमा चाहिँ धेरै प्रकारका शरीरका अभिलाषा, आँखाको अभिलाषा, जीविकाको सेखी, घमण्ड यस्तो कुराहरू गऱ्यौँ भने बाइबलको कुरा हामी कहिले कहिले बुझ्दैनौँ। त्यस्तो छ। बाइबलको कुरा चाहिँ कस्तो मान्छेले मात्र बुझ्न सक्छ भन्दा यसलाई चाहिँ हाम्रो अगाडि लेखेको छ। के लेखेको छ हेर्नुहोस् त, यहाँ के लेखेको छ? पवित्र बाइबल लेखेको छ। हाम्रो जीवनलाई चाहिँ तपाईँ मैले पवित्र राखेनौँ भने पनि हामीले बाइबलको कुरा कहिले कहिले बुझ्न सक्दैनौँ। बाइबल चाहिँ यस्तो मिस्ट्री छ के, बाइबल चाहिँ गोठाला, दाउद जस्तो गोठाला। दाउद कहिले स्कुल गएको मान्छे थिएन, तर दाउदलाई परमेश्वरले चाहिँ एनाटोमी फिजियोलोजीको कुरा बताउनु भयो।
कति यहाँ तपाईँहरू नर्सहरू हुनुहुन्छ होला। अनि एनाटोमी फिजियोलोजी भनेको चाहिँ मान्छेको सबै यो के प्रणाली हुन्छ नि, हाम्रो खाना खाएर हामीले पचाएर बाहिर फाल्ने प्रणाली हुन्छ, रगतहरू हाम्रो शरीरमा दकुर्ने प्रणाली हुन्छ हो, नसाहरूको हुन्छ, सास फेर्ने प्रणाली हुन्छ। त्यो प्रणालीको कुरा चाहिँ दाउदले गर्न सक्छ। दाउदले चाहिँ डिएनएको कुरा गर्न सक्छ। डिएनए त अहिले अस्ति भर्खर पत्ता लगाएका हुन् वैज्ञानिकहरूले हो, साइन्टिस्टहरूले। तर दाउदले चाहिँ डिएनएको कुरा किन गर्न सक्यो? हेर्नुहोस् त, भजन सङ्ग्रह किताब 139 अध्यायको 14 पदमा चाहिँ दानिएलले चाहिँ डिएनएको कुरा गर्दछ। साम 139:14 ल पढ्नुहोस् त, भजन सङ्ग्रह 139 14 पदलाई। म तपाईँको प्रशंसा गर्नेछु, हजुर किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। हजुर तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ। अनि 15 पनि पढ्नुहोस्। जब म गुप्तमा बनिए, हजुर जब म पृथ्वीका सबभन्दा तल्ला भागहरूमा निपुणता साथ बुनिए, हजुर तब मेरा हड्डीहरू तपाईँबाट लुकेका थिएनन्। 16 पनि पढ्नुहोस्। मेरो तत्त्व बनिन सक्दै हजुर तपाईँका आँखाले ती देखे अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार हजुर बनिँदै गइरहेथे, ती मध्ये एउटै पनि नहुँदा नै ती सब तपाईँको पुस्तकमा लेखिसकिएको थिए। कस्तो कुरा, ल सुन्नुहोस् यता अब। अनि दाउद चाहिँ गोठाला गएको मान्छे, उसले कहिले पढेकै थिएन हो। उसलाई त गोठालाबाट बोलाएर राजा अभिषेक गरेको, उसका एकदमै पढेको ह्यान्डसम दाजुहरू थियो। ऊ स्यामुएल चाहिँ अभिषेक गर्न उसको घरमा गइरहेको थियो। अनि उसले चाहिँ यो मान्छे पो हो कि यो मान्छे हो कि भन्यो, तर परमेश्वरको आत्माले यो होइन है होइन भन्यो। अनि पछि चाहिँ अर्को मान्छे नि छ कि क्या हो तपाईँको अर्को छोरा भन्दा एउटा छोरा छ, भुन्टे सानो छ, अन्त ऊ त उहाँ कहाँ हेर्न गएको छ, बाख्रा हेर्न भेडा हेर्न गएको छ, त्यसलाई बोलाऊ भन्यो। अनि बोलाएर ल्याउँदाखेरि चाहिँ यसलाई अभिषेक गर भन्यो क्या प्रभुले। अनि उसलाई चाहिँ अभिषेक गर्यो। उसले पढेको थिएन, वास्ता भेडाको पछि हिँड्ने मान्छे हो। अरे भेडा हिँड्ने मान्छेले यस्तो कुरा लेख्न सक्छ? उसले चाहिँ अन्त यस्तो डिएनएको कुरा गर्न सक्छ? त्यही भएर प्रिय दाजुभाइ दिन तपाईँलाई मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि हाम्रो जीवनलाई चाहिँ हामीले पवित्र निष्कलङ्क हामीले राख्नुपर्छ। हाम्रो जीवनलाई परमेश्वरको वचनमा हामीले अभ्यस्त गर्नुपर्छ। हामीले परमेश्वरको स्वर्गको कुराहरूलाई खोजी गर्नुपर्छ। दानिएलले त्यो कुरा गरेको थियो। दानिएलले बाबुआमाले सिकाएको थियो नि त अन्त हो। आमा बाबुले चाहिँ उसलाई सानैदेखि नै परमेश्वर, साँचो परमेश्वरको सेवा गर्नु, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा सिकाएको हुनाले अन्त दानिएलले के भन्यो भन्दाखेरि हामीलाई एकचोटि चान्स दिनुहोस्, राजाले हामीलाई नमारुन्, मलाई चाहिँ गएर। अनि दानिएलले गएर हाम्रो साथीहरूलाई बोलाएर अनि प्रार्थना गर्छ कौसीमा गएर। अनि उसले यरुशलेमतिर उसको झ्याल फर्किएको उसको कोठा थियो। अनि उसले चाहिँ प्रार्थना गर्यो, साथीहरूलाई बोलायो, लौ साथी हो हामी त मरिने भयो, अब के गर्ने, प्रार्थना गरौँ। प्रार्थना गरेपछि परमेश्वरले त्यसको उत्तर दिनुभयो। ल अब मलाई लैजानुहोस् भनेर अन्त नेबुकदनेस्सर राजाका बारदारहरूले, बडीगार्डहरूले त्यसलाई राजाको अगाडि लगे। अनि राजा चाहिँ अत्तिरहेको छ, मन विचलित भइरहेको छ, के गरौँ कसो गरौँ भइरहेको छ हो। अनि त्यसपछि यही मान्छे हो भन्ने, ल छिटो भन भन्दाखेरि अनि महाराज नमस्कार, अभिवादन के भने अब हो। अनि त्यसपछि तपाईँले देख्नुभएको सपना यस्तो थियो, तपाईँ ढल्किरहनु भएको थियो, अनि तपाईँले ठुलो विशाल मूर्ति देख्नुभयो। त्यो मूर्ति चाहिँ टाउको चाहिँ सुनको थियो, यो छाततिर दुईटा हातहरू चाहिँ चाँदीका थिए, यो पेट चाहिँ पित्तलको थियो, अनि दुईटा खुट्टा चाहिँ के थिए, फलामका थिए, तल पैतालाहरू, खुट्टाका पैतालाहरू चाहिँ के थिए, माटो र फलाम मिसिएका थिए भनेर भन्यो। अनि उसले त्यति मात्र भनेन, त्यो भन्दा भन्दै उसले चाहिँ हेर्नुहोस् त्यो सपना भन्ने बित्तिकै त्यो मान्छेको हृदय त आहा ठुलो सास फेरेको जस्तो भयो क्या, उसलाई क्या एकदमै रिलिफ भयो। अनि दानिएलले त्यति मात्र भनेन, दानिएलले अरू के भन्यो, त्यो सुनको टाउको तपाईँ नै हुनुहुन्छ भनेर भन्यो। सुनको टाउको मलाई भन्दा त क्या ठुलो छाती भयो होला, नाङ्ला जत्रो छाती भयो होला, घेरौला जस्तो नाक भयो होला, एकदम खुसी भयो एकछिन कि एकदम आमा मलाई सुन भनेको भनेर भन्दै थियो। अनि यो छातीको जो चाहिँ चाँदी छ त्यो चाहिँ को हो, ग्रिक राज्य हो। यो पित्तल छ, त्यो पित्तल चाहिँ अनिखेर एउटा पर्सी, मादी र पर्सी हो। अनि तलको जो खुट्टाहरू छ त्यो चाहिँ रोमन राज्य हो। रोमन साम्राज्य संसारमा राज्य गर्छ। रोमन पछि चाहिँ को आउँछ, तल पैतालाहरू के का हुन्छन्, माटो र अनि फलामका हुन्छन्। माटो र फलाम कहिले पनि मिलेर बस्न सक्दैन।
अहिले रोमन राज्य पनि छ संसारमा, माटोको अरू राज्यहरू पनि छन्। त्यसैले अब चाहिँ अहिले संसारमा सबभन्दा चाहिँ नामी एकदमै भिटो पावर लगाउने अमेरिका राज्य छ। अमेरिकाका सोल्जरहरू अहिले पोर्चुगलको कोस्टहरूतिर छन्, जापानमा छ, कहाँ कहाँ छ, ताइवानमा छ, न कोरियामा छ। उनीहरूको जहाँसुकै छ अमेरिकन फोर्सहरू। उनीहरू कतै केही भयो भने अमेरिका तुरुन्तै पुगिहाल्छ है। अहिले अमेरिकामा चाहिँ अमेरिका चाहिँ अहिलेको वर्तमान समयमा ठुलो शक्तिशाली राज्य मानिन्छ। अब फेरि चाइना हुन्छ भनेका छन्, तर चाइना हुँदैन। चाइना होला तर इकोनोमिकली चाइनाले खाला। तर पनि बाइबलले के भनेको छ भने युरोपमा अहिले तपाईँहरू यहीँ बस्नु भएको छ नि, यहीँबाट 10वटा राज्य निक्लिन्छ, 10 किङडम निक्लिन्छ। त्यो 10 किङडमले सारा राज्य चलाउँछ। फेडरेसन आर्मी सुरु भइसकेको छ। युरो अहिले हाम्रो युरो सबै ठाउँमा युरो चल्छ। अस्ति हामीले ट्याक्सी ड्राइभरलाई पाउन्ड निकालेर दिएको, चल्दैन यो भन्छ उसले। ट्याक्स तिर्नुपर्छ हामीले भन्यो, अनिखेर उसले तिर्यो त्यहाँबाट। अहिले पोर्चुगलमा सारा युरोपभरि चाहिँ के चल्छ? युरो चल्छ। त्यही भएर यो राज्य सुरु भइसकेको छ, बुझ्नुभयो नि। त्यही भएर 10 किङडम चाहिँ सुरु भयो। किनभने एउटा खुट्टामा 5वटा औँला हुन्छन्, अर्को खुट्टामा कतिवटा हुन्छन्? 10वटा औँलाले एउटा 10 किङडमलाई बताउँछ। त्यही भएर अब दानिएलले चाहिँ एउटा सपनाको अर्थ बताइदिए कसलाई? नेबुकदनेस्सर राजालाई। अब नेबुकदनेस्सरलाई चाहिँ उसलाई भन्दाखेरि अब हेर्नुहोस् अब तपाईँको राज्य खत्तम हुन्छ भन्दाखेरि फेरि खासलाई तल भयो क्या। त्यो हावा भरेको भकुण्डो माथि आकाशमा पुर्याएर पिन लगाइदियो भने कस्तो हुन्छ? त्यो भकुण्डो तल कुनामा गएर फ्यास्स हुन्छ नि, त्यस्तै भयो होला। त्यहाँदेखि त्यो मान्छे चाहिँ एकदमै भयो। अब त्यो नेबुकदनेस्सरको राज्य पनि गयो। अब ग्रिक राज्य थियो, ग्रिक राज्य पनि गयो। ग्रिकको चाहिँ एलेक्जान्डर द ग्रेट भन्ने थियो। त्यही एलेक्जान्डर ग्रेट भन्ने राजाले इन्डियालाई पनि कब्जा गरेको थियो। त्यसले पन्जाब पनि त्यसले कब्जा गरेको थियो। त्यही राजा मर्ने बेलामा चाहिँ उसले 2टा कफिनबाट चाहिँ 2टा हात चाहिँ मेरो बाहिर निकालिदिनु भनेको थियो। अनि उसलाई चाहिँ किन बाहिर निकालेको भनेर कति मान्छेले भने अरे म मर्ने बेला मैले केही पनि ल्याएर आइन, म चाहिँ अब केही लिएर जाँदै छैन, संसारले यो कुरा थाहा पाओस्। किनभने एलेक्जान्डर द ग्रेटले सारा संसारलाई जित्यो, तर अहिले केही पनि छैन भनेर भने अरे। बुझ्नुभयो नि, त्यो भएकै कुरा हो। त्यही भएर हुनाले प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज मैले तपाईँहरूलाई के भनिरहेको छु भन्दा एउटा चट्टान आयो, चट्टानबाट एउटा ढुङ्गा चाहिँ निक्लेर आयो। अन्त त्यो ढुङ्गाले चाहिँ केलाई हिर्कायो? मूर्तिलाई हिर्कायो। अन्त त्यो मूर्तिलाई हिर्काएपछि चाहिँ के भयो अरे? आउनुहोस् त, त्यो धुलो पिठो भयो अनि हुरी तुफान आएर चाहिँ त्यसलाई चाहिँ उडाएर कहाँ लग्यो भनेर त्यहाँनिर बताएको छ। दानिएल किताब 2:35 फेरि पढौँ त ल। त्यो कुरा हामी अलिकति बुझ्नुपर्छ। दानिएल 2:35 फेरि पढ्नुहोस् ल। त्यसपछि फलाम, माटो, पित्तल, चाँदी र सुन एक साथ टुक्रा टुक्रा भए र ग्रीष्म ऋतुका खलाहरूको भुस झैं भए अनि हावाले तिनलाई उडाएर लग्यो र ती थोकहरूका निम्ति हजुर कुनै ठाउँ पाइएन। अनि जुन ढुङ्गाले त्यस मूर्तिलाई हिर्कायो हजुर त्यो ढुङ्गा एउटा ठुलो पहाड बन्यो हजुर र सम्पूर्ण पृथ्वीलाई भरिदियो। हेर्नुहोस्, अब अहिले हामी नेपालीहरू नपुगेको ठाउँ नै छैन जस्तो लाग्छ मलाई। सायद हामीहरू चाहिँ उता अफ्रिकातिर पुगेका छैनौँ कि सायद हामी अफ्रिकामा पनि हाम्रो सेवा सुरु गर्नुपर्छ। साउथ अमेरिकामा हाम्रो सेवा सुरु भएको छैन। साउथ अमेरिकाको राष्ट्रहरू ब्राजिल भयो, अनि चिली भयो, भेनेजुएला भयो, त्यतातिर पनि सायद हाम्रो सेवा सुरु हुन्छ होला। किनभने प्रभुको राज्य त संसारभरि हुनु पर्यो, परेको परेन भन्नुहोस् त हो। अब त नेपाली जहाँ जहाँ जान्छन् त्यहाँनिर नेपालीहरूको सेवा हुन्छ। अहिले हाम्रो इजरायलमा सेवा सुरु भयो, पोर्चुगलमा सुरु भयो, अनि हाम्रो सेवा कहाँ छैन? कोरियामा छ, साउथ कोरियामा, तल सिङ्गापुरमा छ, अनि मिडल इस्टका देशहरूमा सबैमा छ सेवा। साउदी अरेबियामा हाम्रो मण्डली लस्टेबल भएको छैन, तर त्यहाँ हाम्रो भाइहरू चाहिँ सेवा गर्छन्। अनि आज यी हाम्रो तेलुगु ब्रदरहरू हुनुहुन्छ, इन्डियनहरू, नेपालीहरू र तेलुगु ब्रदर्सहरू जहाँ छ त्यहाँ मण्डली छ। अहिले हाम्रो युकेमा पनि तेलुगु ब्रदर्सहरूको झन्डै 6वटा मण्डलीहरू छ। अमेरिकामा उहाँ उहाँ तेलुगु भाषा बोल्नुहुन्छ उहाँहरू। अमेरिकामा पनि त्यति धेरै छ। त्यही भएर हुनाले अहिले सारा संसारभरि त्यो ढुङ्गा चाहिँ के भयो? बढ्दै गयो। त्यही ढुङ्गाबाट कसले इजरायलीहरूले पानी पिए भन्छ। पहिलो कोरिन्थीको किताब 10 अध्यायको 5 पदमा पढ्नुहोस् त।
1 Corinthians chapter 10 verse 5 त्यो चट्टान हो। त्यो चट्टान को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। 1 कोरिन्थी 10 अध्यायको 5 पद। तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी 11 पद पढ्नु नानी। 10 को 4 पदमा होला। अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए। आत्मिक चट्टान जो पछि पछि लाग्नुभयो उहाँबाट तिनीहरूले पिए। अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्छ। त्यो चट्टान चाहिँ कुन हुँदो रहेछ? ख्रीष्ट हुनु रहेछ। त्यही चट्टानबाट एउटा ढुङ्गा चाहिँ काटेर निक्लेर आयो कि, अन्त त्यो ढुङ्गा चाहिँ कसैले पनि काटेर लगेर के भन्छ घन लगेर बन्चरो लगेर काटेर निकालेको ढुङ्गा थिएन। प्रभु येशू ख्रीष्ट पनि आफै जन्मिनु भएको हो नि त। प्रभु येशू मसीह चाहिँ कन्या मरियमको गर्भमा उहाँ चाहिँ गर्भधारण हुनुभयो पवित्र आत्माद्वारा। उहाँ चाहिँ बायोलोजिकल्ली उहाँको पिता चाहिँ थिएन है। एउटा युसुफ चाहिँ नाताको पिता थिए। युसुफले प्रभु येशू मसीह जन्मिनुभन्दा अगाडि नै गुप्तमै मरियमलाई त्यागिदिने उनले निर्णय गरेका थिए। किन भन्दाखेरि चाहिँ अब एउटा बिहा गर्न आँटेको छ, बिहा गर्न आँटेको छोरी अब कसैको छोरी चाहिँ पहिल्यै बच्चा उसले बोकिसकेको छ भने समाजमा त्यो जस्तो एउटा अपरिलित कुरा अरू के हुन सक्छ र? त्यस्तो कुरा थियो। तर उनले गुप्तमै उनले त्याग दिन खोजेको थियो। तर प्रभुका दूत आएर भन्नुभयो, हे युसुफ, तिमीले चाहिँ तिम्रो श्रीमतीलाई तिमीले त्याग्नु हुँदैन। जो उहाँको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ कोबाटको हुनुहुन्छ? पवित्र आत्माबाटको हुनुहुन्छ भनेर भन्नुभयो। आउनुहोस् त लुकाको किताब 1 अध्याय, लुकाको किताब 2 अध्याय। अनि उनले चाहिँ उनलाई त्यागिदिन खोजेका थिए, तर चाहिँ युसुफले चाहिँ उहाँलाई त्याग्ने परमेश्वरका आत्माले भन्नुभएपछि चाहिँ यो कुरा उनले गरेन। लुकाको किताब 2 अध्यायको ल पाउनु भने पढ्नुहोस्, तपाईँलाई थाहा छ हो। अच्छा, लुकाको किताब 1 अध्याय, लुकाको किताब चाहिँ 34 1 को 34 पढ्नुहोस् ल। 1 को 34 35। तब मरियमले स्वर्गदूतलाई भनिन्, हजुर यो कसरी हुनेछ र? हजुर किनकि म कुनै पुरुषलाई जान्दिन नै। हजुर अनि स्वर्गदूतले जवाफ दिएर उनलाई भने, पवित्र आत्मा तिमी माथि आउनु हुनेछ र परमप्रधानको सामर्थ्यले तिमी माथि छाया पार्नेछ। हजुर त्यसैकारण तिमीबाट जन्मनु हुने पवित्र जन चाहिँ परमेश्वरका पुत्र कहलाइनु हुनेछ। हजुर धन्यवाद छ है। यहाँनिर लेखेको छ अनि त्यागिदिने विचार गरेका थिए। अच्छा, मत्ती 1 को 19 मा रहेछ। ल पढ्नुहोस् त, मत्ती 1 को 19 पढ्नुहोस् कसैले। मत्ती 1 को 19 र 20 पढ्नुहोस्। Matthew chapter 1 verse 19 and 20। धर्मी मानिस भएका हुनाले, युसुफ चाहिँ धर्मी मानिस भएका हुनाले र जनताका सामु उनलाई प्रकट गर्न नचाहेका हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। हजुर तर जब तिनले यी कुराहरूका विषयमा सोचिरहेका थिए, हजुर तब हेर सपनामा प्रभुका दूत तिनी कहाँ यसो भन्दै देखा परे, युसुफ दाउदका छोरा आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। पढ्दै जाऊ नानी। 21-22 पनि पढ्नु। अनि उनले पुत्र जन्माउने छन्, उनले पुत्र जन्माउने छन् र तिमीले उहाँको नाम येशू राख्नु। उहाँको नाम तिमीले येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। हजुर। अनि 22 अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पूरा होस् भनेर यो सब भएको थियो। 23 पनि पढ्नुहोस् अब। हेर कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउने छिन्, अनि तिनीहरूले उहाँको नाउँ इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित। कस्तो कुरा। ल यता हेर्नुहोस् अब सबैले एकछिन ल। अनि प्रभु येशू मसीह चाहिँ यस धरतीमा आउनुभन्दा अगाडि नै नाम चाहिँ पृथ्वीमा पठाउनु भयो कि भएन भन्नुहोस् त। प्रभु येशू मसीह पृथ्वीमा आउनुभन्दा अगाडि 700 वर्ष अगाडि यसैया भविष्यवक्ताले भविष्यवाणी गरेका थिए। कन्या गर्भवती हुनेछिन्, एउटा पुत्र जन्माउने छिन्, उनको नाम चाहिँ इम्मानुएल राखिनेछ भनेर 700 वर्ष पहिला भविष्यवाणी गरिएको थियो। आज पोर्चुगलमा पनि मण्डली खडा हुनुभन्दा अगाडि प्रभुले के पठाइदिनु भयो? नाम पठाइदिनु भयो कि होइन? प्रभुले चाहिँ यहाँको नाम चाहिँ पत्मोस भनेर प्रभुले तपाईँहरूलाई नाम दिनुभएको छ। अब मण्डली पनि एउटा जन्मिने क्रम हो। मण्डली नै जन्मिन्छ।
मण्डली चाहिँ एउटा जीवित प्राणी हो। ए चर्च इज अ लिभिङ अर्गनिजम। चर्च इज नट लाइक अ अर्गनाइजेसन। मण्डली चाहिँ संस्था होइन। तपाईँहरू यो कुरामा चाहिँ भुलमा नपर्नु होला है। एउटा संस्था मान्छेको नाममा, देशको नाममा, अरू के को नाममा मण्डलीको नाम राखेको हुन्छ। त्यो चाहिँ त्यसलाई मण्डली भनिँदैन। मण्डली चाहिँ एउटा के हो भन्दा जीवित प्राणी हो। प्रभु येशू मसीहको खुनले किनेका लोगहरू, जसको पाप क्षमा भएको छ, जसलाई मरेपछि स्वर्ग जाने निश्चयता छ, अहिले मऱ्यो भने पनि म यतिखेर स्वर्ग जान्छु भन्ने हृदयमा निश्चयता छ, उनीहरूको एउटा जमावटलाई, उनीहरूको एउटा समूहलाई चाहिँ के भन्छ? मण्डली, प्रभुको मण्डली भनेर भनिन्छ। बुझ्नुभयो नि? त्यही भएर अब यहाँनिर प्रभुले नाम पठाइदिनु भयो। जसरी प्रभु येशू क्रिस्टको पनि नाम पठाइयो उहाँ जन्मनुभन्दा अगाडि, अनि प्रभु चाहिँ त्यसपछि जन्मिनु भयो। कसको कोखबाट जन्मिनु भयो? मरियमको कोखबाट प्रभु जन्मिनु भयो। त्यही भएर बाइबलमा चाहिँ स्त्रीले जहिले पनि मण्डलीलाई सङ्केत गर्छ है। तपाईँले हिस्ट्रीमा हेर्नुभयो भनेदेखि चाहिँ स्त्रीहरूले नै ठुलो ठुलो काम गरेका छन् के मण्डलीमा। बेला के भन्छ, युरोपमा काम भएको पनि एउटा लिडियाको घरबाट काम भएको थियो। तपाईँले प्रेरितको किताब 16 अध्यायमा हेर्नुहोस् त। प्रेरितको किताब 16 अध्यायमा आएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ एउटा स्त्री छ। अन्त त्यो स्त्रीको नाम चाहिँ लिडिया हो। अन्त प्रभुले उसको हृदय खोल्नुभयो। अनि ती स्त्रीले के खोलिन्? हृदय खोलेपछि के खोलिन्छ? उसको घर, कमरा, कोठा पनि खोलिन्छ। अनि त्यहाँबाट चाहिँ प्रभु काम भएको। 16 को 14 पदमा पढ्नुहोस्। अनि लिडिया नाम भएकी बैजनी बिक्री गर्ने, हजुर, थियाटिरा सहरकी परमेश्वरको भक्ति गर्ने एउटी स्त्रीले सुनाइरहेकी थिइन्। हजुर, पावलद्वारा बोलिएका कुराहरूमा ध्यान लगाउन् भनी प्रभुले उनको हृदय खोल्नुभयो। हजुर। अनि जब उसको हृदय खोलिन्छ नि, अन्त उनको चाहिँ घरमा चाहिँ सेवा सुरु भएको थियो। जब पावल र सिलास चाहिँ झ्यालखानमा उनीहरू कुटाइ खाए, घरमा पसे, अनि त्यसपछि फेरि उनीहरू चाहिँ पछि लिडियाको घर खोलिन्। अनि लिडियाको घरबाट चाहिँ प्रभुको काम भयो। अनि लिडियाले प्रभुलाई पाए। अनि त्यहाँबाट चाहिँ युरोपमा चाहिँ काम सुरु भएको छ। एउटा घरबाट सुरु हुन्छ। ब्रदर भक्सिङलाई पनि त्यहाँसम्म पुर्याउनको लागि दिदीबहिनीहरूको काम थियो। 2 जना गोरेनी दिदीबहिनी थिए। तिनीहरूको नाम चाहिँ ब्रदर भक्सिङको नेपालीमा निक्लेको छ। अहिले एउटा राख्नुपर्छ ब्रदर भक्सिङको बायोग्राफी के हामीले यहाँ हामीसँग छ। तपाईँले पढ्नु, त्यो एकदमै हामी अगुवाहरूले पढ्नुपर्छ त्यो यस्तो कुराहरू। मण्डलीको दर्शनको बारेमा त्यहाँ लेखेको छ है। अनि त्यहाँनिर 2टा दिदीले, वाचमेनी भन्ने चाइनाका तिनी भाइ हुन्। वाचमेनी ब्रदर भक्सिङ अनि अस्टिन टी स्पार्क्स भन्ने मान्छे बेलायतका हुन्। अनरोक भन्ने फेलोसिपका। तिनीहरूलाई 3 जनालाई एउटै दर्शन भएको हो। प्रेरितहरू अहिलेको यो के भन्छ, अहिलेको वर्तमान 1920 शताब्दीको चाहिँ उनीहरू 20औं शताब्दीको उनीहरू प्रेरित मानिन्छन्। उनीहरूलाई एउटै भिजन भयो, एउटा प्रेरित यो के भन्छ पावल प्रेरितको दर्शन भयो। वाचमेनीलाई पनि अमेरिकाको सिस्टरहरूले नै त्यो ठाउँमा पुर्याएको हो। त्यही भएर दिदीबहिनीको चाहिँ ठुलो महत्त्व छ, उत्तरदायित्व छ मण्डली बनाउनको लागि। पछाडि देखिँदैन उनीहरूको सेवा, तर एउटा पुरुषलाई चाहिँ एकदमै सक्षम प्रचारक बनाउनको लागि पनि दिदीबहिनीको ठुलो हात हुन्छ। आफ्नो श्रीमानलाई चाहिँ अगाडि प्रभुको सेवाको लागि बढाउनको लागि दिदीबहिनीको हात हुन्छ ठुलो। हाम्रो बिल्लीग्राम छ। बिल्लीग्रामले भन्थे, मेरो श्रीमती नभएको भए म अहिले यस्तो नामी म चाहिँ प्रभुको प्रचार गर्न म सक्ने थिइनँ भनेर उनले भनेको छ। त्यही भएर हाम्रो दिदीबहिनीले हाम्रो दाजुभाइलाई चाहिँ एकदमै ब्याक सपोर्ट गर्नुपर्छ। मेरो बुढोले प्रभुको सेवा गरोस् भनेर भन्नुपर्छ कहिले पनि है। हामीले जसको बिहा भएको छ, यदि बिहा भएको छैन भने पनि हामीले त्यो प्रार्थना गरौँ। यदि हामीले त्यो गरेका छैनौँ भने हामीले प्रार्थना गरौँ ताकि हाम्रा दाजुभाइहरूलाई एउटा ब्याक सपोर्ट मिलोस् है। त्यही हुनाले मैले हजुरहरूलाई भनिरहेको थिएँ, मरियमको कोखबाट जन्मिनु भयो। मरियमले चाहिँ केलाई देखाउँछ? एउटा आज रोमन क्याथोलिकले मरियमलाई के मान्छ? स्वर्गकी महारानी भनेर मान्छ। तर हामी मान्दैनौँ। हामीले चाहिँ मरियम चाहिँ एउटा के हो भन्दाखेरि एउटा मरियमले अथवा चाहिँ बाइबलमा भएको एउटा स्त्रीले चाहिँ एउटा मण्डलीलाई सङ्केत गर्छ। अब मण्डली त को हो? प्रभु येशू मसीहको खुनले किनेका लोगहरू हो। अनि मण्डली भित्रबाट नै अनि एकदमै जवानहरू प्रभुको सेवा गर्ने सेवकहरू के हुन्छन्? जन्मिन्छन्। मण्डलीले के गर्छ? जन्माउँदै जान्छ। यहाँ लेखेको छ प्रकाशको किताब 12 अध्यायमा आउनुहोस् त। इफ यु कम टु रेभलेसन च्याप्टर 12
प्रकाशको किताब 12 अध्यायको 2 पदमा ल पढ्नुहोस्। ऊ गर्भवती भएकी हुनाले जन्माउनलाई प्रसुति वेदना र पीडामा परेर चिच्याउँथे। ल यता सुन्नुहोस् अब एकैछिन। ऊ चाहिँ स्त्री चाहिँ के भएको छ? गर्भवती भएको छ। अब हामीले यो कुरा दाजुभाइलाई सोध्यो भने त थाहा हुँदैन। अब जसले बच्चा जन्माएको छ उसलाई मात्र थाहा छ कि स्त्रीको त्यो गर्भवती भएको बच्चा जन्माउँदाको पीडा कस्तो हुन्छ। त्यो व्यथा चाहिँ एकछिन लाग्छ अरे कि एकछिन छोड्छ, फेरि तगडा जस्ताको त्यस्तै हुन्छ। एकछिन पछि फेरि व्यथा लाग्छ, अब मरे कि क्या हो जस्तो हुन्छ। फेरि त्यो व्यथा चाहिँ बिस्तारै लाग्दै लाग्दै जान्छ। बच्चा जन्मिने बेला उसको सास फुस्केको जस्तो हुन्छ, त्यस्तो व्यथामा जान्छ। त्यही भएर मण्डली चाहिँ एउटा पीडामा जान्छ, बच्चा जन्माउने जस्तै। अनि मण्डलीले कसलाई जन्माउने काम गर्छ? छोरालाई जन्माउने काम गर्छ। कस्तो छोरा जन्मिन्छ मण्डलीले? त्यसकै पढ्नुहोस् तल 5 पदमा पढ्नुहोस् त, त्यसको 5 पदमा। अनि उसले फलामको दण्ड लिएर सारा जातिहरूमाथि शासन गर्ने एउटा छोरो जन्माइन्। अनि उसको बालक परमेश्वर कहाँ र उहाँको सिंहासनमा उठाइयो। ल हेर्नुहोस्, अब यता सुन्नुहोस्। छोरो जन्माउनु पर्छ मण्डलीले, मोरो चाहिँ जन्माउनु हुँदैन। के जन्माउनु हुँदैन? मोरो जन्माउनु हुँदैन, छोरो चाहिँ जन्माउनु पर्छ। त्यही भएर प्रभु येशू मसीहले नि भन्नुभयो जेठा छोराहरूको मण्डली भन्नुभएको छ बाइबलमा। जेठा छोरा किन भनेको? प्रभु येशू मसीह चाहिँ बौरेनेहरूमा जेठो को हुनुहुन्छ? बिउतिनेहरूमा जेठो चाहिँ को हुनुहुन्छ? मरेकोबाट बिउतनेहरूमा को चाहिँ हो भन्नुहोस् त? पहिला बिउतिएको मान्छे प्रभु येशू। कहाँ लेखेको छ? बिउतनेहरूमा जेठो भनेर कहाँ लेखेको छ? कलसीको किताब 1:18 पदमा पढ्नुहोस्। कलसी 1:18 पद। बिउतनेहरूमा जेठो भनेको छ। अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउतनेहरूमा जेठो हुनुहुन्छ। बिउतनेहरूमा चाहिँ को हुनुहुन्छ? जेठो हुनुहुन्छ। हामीले चाहिँ जेठो छोराहरू। प्रभु येशू मसीहले नि के भन्नुभयो भने भाइ भन्नुभयो हामीलाई। किन भाइ भन्नुभएको? प्रभु येशू ख्रीष्टसँगै हामी क्रुसमा टाँगियौँ, प्रभु येशू ख्रीष्टसँगै हामी गाडियौँ, प्रभु येशू ख्रीष्टसँगै हामी के भयौँ? बौरेर उठौँ। कतिजनाले बप्तिस्मा लिनु भएको छ? यहाँ हात उठाउनुहोस् त। कोले बप्तिस्मा लिएको छ यहाँ? बप्तिस्मा नलिएको नि हुनुहुन्छ है? ल स्याबास। बप्तिस्मा लिएकाहरू चाहिँ के भएको? जेठोको रूपमा हामी चाहिँ आएको है। प्रभु येशू ख्रीष्टसँगै हामीहरू के भएको? जेठो भएको। अब चाहिँ प्रभु येशू ख्रीष्ट स्त्री चाहिँ एकदम चिच्याउँती पीडामा गएर, अनि यतापट्टि अजिङ्गर चाहिँ बसिरहेको थियो खानको लागि। यसले कहिले जन्माउँछ र यसको बच्चालाई च्याप्प समातेर खुलुप्पै निलिहाल्ने भनेर अजिङ्गरले गरेर बसिरहेको थियो। तर त्यो अजिङ्गरले हेर्दा हेर्दै मुखमा लिँदा लिँदै आँखा झिमिक्ने गर्न पाएको थिएन। स्वाट्ट जन्मियो कि स्वाट्टै माथि गइहाल्यो, स्वर्गमा गइहाल्यो। भरे चाहिँ गरेको थियो, हिस्स भयो त्यो अजिङ्गर। अजिङ्गर को हो? अजिङ्गर चाहिँ शैतान, एन्टिक्राइस्ट हो। आज शैतानले तपाईँ मलाई खान चाहेको छ, बुझ्नुभयो नि? तर मण्डली पीडामा गएर जन्माउँदाखेरि चाहिँ शैतानको केही आपा लाग्दैन, बुझ्नुभयो नि? जब मण्डली चाहिँ एउटा पीडामा गएर चाहिँ छोरा जन्माउँछ। त्यही भएर पावल प्रेरितले भनेको गलातीको किताब 4 अध्यायमा आउनुहोस् त। गलातीको किताब 4 अध्याय 4को 19 लाई पढ्नुहोस् त। ल गलातीको किताब 4 अध्यायको 19 पदलाई कसैले पाउनुभयो भने पढ्नुहोस्। हे मेरा साना नानीहरू हो, हे मेरा साना नानीहरू हो, जबसम्म ख्रीष्ट तिमीहरूमा बनिनुहुन्न, जबसम्म ख्रीष्ट येशू तिमीहरूको हृदयभित्र बनिनुहुन्न, तबसम्म म फेरि तिमीहरूका लागि प्रसुति वेदनामा हुन्छु। ल हेर्नुहोस् कस्तो हुँदो रहेछ। अन्त हामीहरू चाहिँ साँच्चै बच्चै भइराख्यो, दुधै खाइराख्यो भने चाहिँ वेदना चाहिँ कसलाई हुने रहेछ भन्नुहोस् त? हामीले दुधै खाइराख्यो, हामी सधैँभरि दुधै खाइराख्यौँ भने चाहिँ वेदना चाहिँ कसलाई हुने रहेछ भन्नु त? कसलाई हुन्छ? मण्डलीलाई होइन। यहाँ कसले भन्यो मलाई वेदना हुन्छ भन्ने मान्छे चाहिँ को? कसले भन्यो यो भर्खरै? कसले भन्दैछ अहिले? पावल हो नि त यो, होइन? पावललाई चाहिँ वेदना हुन्छ। पावल चाहिँ पवित्र आत्मामा गएर भनेको
पवित्र आत्मालाई वेदना हुन्छ। बुझ्नुभयो नि? पवित्र आत्मालाई चाहिँ हामीले शोकित तुल्याउनु हुँदैन, पवित्र आत्मालाई हामीले निभाउनु हुँदैन। त्यही भएर हामीले ग्रहण गर्ने बित्तिकै चाहिँ हामीलाई के गरेको छ भन्दाखेरि पवित्र आत्माले छाप लगाएको छ। शैतान आउँछ अरे कि शैतान आएर ढकढक गर्छ अरे क्या, यस्तो नोक गर्छ अरे। त्यहाँबाट चाहिँ सन्डे स्कुलमा एउटा सुन्नुभएको होला, सानो नानीलाई सन्डे स्कुलमा उसको टिचरले भनेछ, नानी अनि तिम्रो घरमा चाहिँ नानीहरूलाई अब सोध्छ नि सन्डे स्कुलको टिचरले, तिम्रो घर